एउटा कुरा कानेर अहिले ज्ञानजीले भन्नुभयो, म त्यहाँसँगै सहमत हुन्छु। किन भन्दा अब हामी पनि कतिपय अवस्थामा ब्याङ्कर हो, आफ्नो काम गर्ने लगभग नेपालमा अवस्था कस्तो छ त भन्दा अलिकति हुने खाने आफ्नो जीविकोपार्जन चलिरहेको मान्छेहरू चाहिँ जनरली नबोल्ने। किन भन्दा यसमा कन्ट्रोभर्सी हामीलाई पनि थाहा छ नि होइन। एमसिसीमा बोल्दा बित्तिकै चाहिँ देशद्रोही भइहाल्ने, चाहिँ यो त दलालै भइहाल्ने, विदेशी दलाल भइहाल्ने, कति पैसा खाएर बोलेको थिइस्, के कारणले बोलेको थिइस् जस्तो सो मेनी चार्जेसहरू आउँछ। र त्यहाँ तलको कमेन्टहरू हेर्नुभयो भने मलाई सबभन्दा पिर लाग्ने र चिन्ताको विषय के हो त भन्दाखेरि 18 देखि 30 वर्ष उमेरको युवाको समुदायको मान्छेहरूले बडा भयंकर एग्रेसिभ भएर र भयंकर नराम्रोसँग गाली गर्छन् है। अब मलाई यो एमसीसी एउटा विषयको म त्यहाँ जान्छु। यो हामी समाज कतातिर जाँदैछ, हामी कति अध्ययन गर्छौं, कति विश्लेषण गर्छौं र के को आधारमा हामी कमेन्ट गर्छौं, अनि पढ्ने बानी कति छ। मैले त अनेस्टली भन्दाखेरि योभन्दा पहिला पनि एकचोटि एमसीसीलाई अस्ति त मैले फेसबुकमा लेखेँ नै, त्योभन्दा पहिला मैले एमसीसी एकचोटि पढ्दिउँ न भनेर अनुरोध गरेको थिएँ कि होइन। किन भन्दा हामी के को आधारमा कमेन्ट गरिरहेको छौँ त बजारमा भन्दाखेरि त्यो 4-5 वटा चिर्का बनाएको छ, पठाएको छ, त्यसमा चाहिँ अनुसूची 4 को क को एक हेर। यहाँ चाहिँ सम्पूर्ण सम्झौतामा चाहिँ भारतीय के अरे त्यो भारतसँग सहमति लिनुपर्ने छ भनेको छ। ए बाबा, अब ट्रान्समिसन लाइन इन्डियासँग कनेक्ट हुनुपर्ने छ, भोलि बिहान ट्रेड इन्डियासँग गर्नुपर्ने छ भनेपछि आज इन्डियाको त्यो त कन्डिसन के हो त भन्दाखेरि त्यो ट्रान्समिसन लाइनको कनेक्टिभिटी र भोलि बिहान ट्रेड इन्डियासँग गर्ने भएपछि इन्डियन सरकारको पनि सहमति हुनुपर्ने छ भनेर त्यहाँ मात्र जोडेको चिजलाई सारा एमसीसी रे हुनेभरिको यहाँ बाटो खन्दा पनि इन्डियाले नबनेर नखुल्नुपर्ने जस्तो गरेर त्यसलाई उचालिएको छ र पढ्ने मान्छेहरूले पढेको छैनन्। बुदामा जाउँ न होइन। मैले त त्यहाँ अस्ति फेसबुकमा भनेको छु 155 पेज दुईचोटि पढाएको छु। बुदामा तर्क म गर्न सक्छु। मैले किन पनि भनेको त भन्दा अब स्थिति आइपुग्यो के अति नै भयो होइन। नबुझेर मान्छेहरूले कमेन्ट गर्ने, त्यसैलाई क्यारी गरेर चाहिँ अगाडि बढ्ने काम भयो। त्यसकारणले अलिकति कतिपय चिजहरुमा त सरकारले पनि त्यसलाई प्रष्टता पार्न सकेन। यो काम भनेको चाहिँ ज्ञानजीको म बसेर गर्ने होइन। सरकारले त्यो बुदामा प्रष्टता पार्न किन सकेन? मेरो प्रश्न सरकारसँग पनि छ। किन भन्दा जब कुराहरू उठिरहेछन् भने उठेका कुराहरू 10 देखि 12 वटा छन् र सम्पूर्ण कुराहरू प्रष्ट पार्न सकिनेछन्। अर्को मुद्दाको कुरा म गर्छु। यो सम्झौता र कहीं देशको संविधान भनेको छैन, जोडेर त संविधानमा जोडिसक्नुभयो। यो देशको कानूनसँग बाजिएको अवस्थामा सम्झौताका शर्तहरू लागू हुनेछन् भन्ने छ, प्रष्टै छ है। अनि म भन्छु एलसी खोल्न छोड्दिए भइहाल्यो हजुर। म त ब्याङ्किङमा छु। ब्याङ्किङमा हामी लेटर अफ क्रेडिट खोलेर जो सामानहरू मगाउँछौँ यसमा कुनै पनि कन्फ्लिक्ट भयो भने चाहिँ हजुर यो देशको कानून लागू हुँदैन, अन्तर्राष्ट्रिय कानूनले गभर्न गर्छ। र यस्ता सन्धि सम्झौता सबै कुराहरू के हुन्छ त भन्दा भोलि बिहान अमेरिका आएर यो नेपालको सर्वोच्च अदालतमा हामी कहाँ हुने केस मुद्दा मामला हामीलाई थाहा छ। 10औं वर्ष हजुर यहाँ पेशी लिएर डिफर गर्न आउँदैन कि किन आउँछ भने एक त तपाईँलाई पैसा पनि दिने, सहयोग पनि गर्ने, भोलि यहाँ आएर कठघरामा उभिन चाहन्छ र द्याट इज अभियस हो होइन। त्यसकारणले यस्ता प्रकारका अन्तर्राष्ट्रिय सन्धि सम्झौता म त भन्छु एलसी खोल्दा पनि हाम्रो कानून लागू हुँदैन। त्यसकारणले यो भनेको चाहिँ सम्झौता अहिले हेरौँ, भोलि बिहान यो सम्झौताका शर्तहरू माथि रहनेछन् भन्नुको मतलब चाहिँ तिम्रो देशको कानून अब अप्रभावी हुनेछ, यही सम्झौताले देश चल्नेछ भने होइन। सम्झौताका सेवा शर्तहरू चाहिँ तपाईँहरूले मानिदिनुहोस् भने हो। किन पनि हो त भन्दाखेरि चाहिँ हामी कहाँ मात्र होइन, फेरि यो चाहिँ यो अहिले पनि 46 वटा कन्ट्रीमा एमसीसी इम्प्लिमेन्ट हुने या भइसकेको अवस्था छ। 28 वटा कन्ट्रीले दोहोर्याएर एमसी लिइसकेका छन्। त्यसकारणले यसका टर्म्सहरू स्ट्यान्डर्ड हुन् र त्यो स्ट्यान्डर्ड क्लजलाई लिएर चाहिँ दायाँ बायाँ कुरा गर्ने, त्यसपछि गएर अर्को फेरि कुरा उठाउनुहुन्छ, ओहो यसको त कसैले खर्च पर्छ हेर्नु नपाउने रे, अडिट गर्नलाई पनि चाहिँ अमेरिकाले मात्र गर्ने रे। ए बाबा एकचोटि पढि त दिनुहोस् न होइन। प्रष्टसँग छ अडिटर जनरलको कन्सल्टेन्सीमा चाहिँ हाम्रो एमसीसीको चाहिँ अडिट हुनेछ, पक्कै कुरा हो नि होइन। उहाँहरूको अनुमति त लिनु पर्यो नि। यहाँ किन यसो भनिएको होला त भन्ने कुरा पनि कतिपय हामी अहिले ज्ञानेन्द्र सरले भन्नुभयो हाम्रो देशमा राजनीतिक बेइमानी कतिसम्म हदसम्म छ भन्ने कुरा त उजागर भइसकेको छ। यसमा चाहिँ म एकजना ब्याङ्करले बोल्नु परेन भने विश्वास गर्न लायक छ त। संसदमा हुँदा एउटा तर्क, संसदभन्दा बाहिर हुँदा अर्को तर्क, आफूले पेश गर्दा एउटा तर्क, के त्यो एउटै डकुमेन्टमा तपाईँको 5 वटा तर्क 5 चोटि आउँछ भने ए बाबा विदेशीहरूले पनि त निहालिरहेछन् नि। यो भनेको चाहिँ हाम्रो संसदबाटै पारित गर्नुपर्ने कारण पनि के त भन्दा राजनीतिक बेइमानीको हद छ हाम्रो देशमा। त्यही भएर विश्वास नगरेर संसदबाट पारित गरौँ भने हो। हामीले त देखाएको छौँ नि हजुर। भने यो चिजहरू हुँदै गर्दा म फर्केर जान्छु अरुण 3 तिर होइन। अरुण 3 आजको कुरा होइन हजुर। अरुण 3 त्यो जमानामा आज त अरुण 3 सुरु भएर चाहिँ गएको लगभग 2 दशक भन्दा बढी सम्पन्न भएर गइसक्थ्यो। आयो मतलब त्यसमा सफ्ट लोन पनि थियो, धेरै आइडिए, एडीबी, जर्मनी, जापान कन्ट्रीहरूले सहयोग गर्न खोजेको। त्यति बेलामा $1 बिलियन को प्रोजेक्ट कस्ट गरेर जाइकाले स्टडी गरेर सबभन्दा इकोनोमिकली भाइबल प्रोजेक्ट भनेर आएको त्यो प्रोजेक्ट त्यति बेलामा पोटेन्सियल चाहिँ 900 मेगावाटको प्रोजेक्ट त्यति बेला आएको भए हजुर हामीले कति वर्ष अन्धकारमा चाहिँ यो देश चलायौँ।
कस्तो हालतमा बस्यौं। त्यति बेलामा त्यो डेभलपमेन्ट त्यो भनेको चाहिँ फेरि 900 मेगावाट बिजुली मात्र बल्थेन, त्यसले हाम्रा कल कारखानादेखि लिएर हाम्रो अरू चिजहरूमा कति प्रभाव पार्थ्यो होला। उफ्रियौं। यहाँ मात्र होइन, विदेशमा नेपाली झण्डा लिएर चाहिँ विदेशमा भएको साथीहरूको पनि देश प्रेम उर्लियो। त्यसपछि त्यति बेलामा तत्कालीन प्रधानमन्त्रीले चाहिँ मजासँग एडिबीमा लेख्नुभयो चाहिँ गलत छ, यो छ, त्यो छ, ए बाबा किन पर्यो, उहाँहरूले रिजेक्ट गरिदिनु भयो, फर्केर आयो। आजसम्म हाम्रो हालत कहाँ छ हामीले हेरौँ। फास्ट ट्र्याक त्यस्तै छ हैन। फास्ट ट्र्याकमा पनि फेरि देशप्रेम एकचोटि बेपत्तासँग हाम्रो चाहिँ उफ्रियो हैन। हामीले भन्यौँ कि बकाइदा बिट गरेर $1 बिलियन को आसपास भनेपछि लगभग 100 अरब भन्दा पनि तल पर्ने गरेर, मतलब इन्डियाको कम्पनी थियो त्यो इन्फ्रास्ट्रक्चर लिजिङ फाइनेन्सियल सर्भिसेस जुन IL&FS भन्ने कम्पनी, उसलाई बिड अवार्ड गरिसकेको हजुर 2015 मा। धुमधाम यहाँ त जिन्दाबाद मुर्दाबाद, इन्डियाको कम्पनी आयो भने त यो त बाटो खनेर सबैले जान्छ जस्तो गर्यौं। हाम्रो बिडै क्यान्सल गरेर गयौं। त्यसपछि के भयो त भन्दा आर्मीलाई ठेक्का दियौं हजुर हैन। देश प्रेम त आर्मीले ठेक्का ल्याएको छ नि त। आर्मीलाई ए बाबा आर्मीको काम चाहिँ बाटो बनाउने हो कि यता गर्ने हो, ठिकै छ, काम गरिराख्नु भएको छ, त्यसमा पनि अन्यथा भएन। अब 72.5 किलोमिटरको चाहिँ त्यो हजुरको बाटो खन्नलाई समयावधि कति बढेर गयो, कस्ट डबल हुने कुरा त अहिले एस्टिमेसन भइसक्यो। काम कहिले पुरा हुन्छ ठेगान छैन, 2024 सम्म हुने भन्ने अहिले प्रिलिमिनरी कुरा सुनिरहेछौँ, तर कस्ट चाहिँ डबल त अलरेडी भइसक्यो हजुर हैन। भनेपछि हामीले त बेला बेलामा देखिसकेका छौँ। अघि ज्ञानजीले भन्नुभयो ती चिज सहित त्यो मैले थप पनि भने, त्यस कारणले यसलाई चाहिँ एकदमै अन्यथा तोड मडोड गरेर चाहिने नचाहिने कुरा जोडेर भन्दा पनि तथ्यगत वस्तुगत कुरामा बसेर बहस गरिनुपर्छ, हुनुपर्छ। र लागेका कुराहरूमा कहाँ हो त के हो त भन्दाखेरि तथ्य अगाडि छ नि त, डकुमेन्ट छ हजुर। कतिवटा चाहिँ एग्रिमेन्टहरूको डकुमेन्टहरू वेबसाइटमा छ, बकाइदा MCA नेपालले त उहिलेबाट डकुमेन्ट हालेको छ, पब्लिक कन्जम्सनको लागि एभाइलेबल छ, खोलेर हेरौँ, त्यसमा बसेर त्यसको बुँदामा कुरा गरौँ, अनि सँगसँगै अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि हेरौँ, अलिकति बुझेर ठुलो सोच लिएर जाउँ। र यसले म ब्याङ्किङ सेक्टरमा कुराकानी के त भन्दाखेरि म यहाँ ज्ञानजीले भनेको कुरामा एड गर्न चाहन्छु, यो चाहिँ 60 अरब रुपियाँको मात्र ठुलो कुरो होइन, पक्कै पनि होइन। 60 अरब रुपियाँ त उस्तै पर्यो भने यही वर्षको क्यापिटल बजेटै फ्रिज हुनेवाला छ, छोडिदिउँ, केही पनि फरक पर्दैन। देशमा हाम्रो अवस्था पहिला बुझ्नु पर्यो। हामी चाहिँ मागेर खाने हो र, हामी चाहिँ मागेर खाने, मागेर कसको देश बनाएको छ, मागेर खाने हो हामी, ए बाबा मागेर नखाऊ कि हैन। तर हाम्रो आफ्नो देशको पहिला म कमजोर छु, मलाई चाहिँ सहयोग चाहिन्छ भन्ने कुरा त थाहा हुनु पर्यो नि त। अब तल भन्छन् त्यो अब खाल्डामा पडिरहेछ मान्छे, तल पुगिरहेछ, डोरी हालिदियो भने म त्यो डोरी समाएर माथि आउने हो र, खाल्डैमा ठिक छु, मोर त डोरी दिइरहेछ समातेर माथि आऊ कि होइन, म खाल्डैमा ठिक छु, तेरो डोरी समातेर किन आउने भनेर उफ्रेर खाल्डाबाट माथि आइँदैन। त्यस कारणले पहिला डोरी समातौँ, माथि आउँ, अनि माथि आइसकेपछि आफ्नो चाहिँ जे गर्ने पुरुषार्थ देखाउला नि त। त्यस कारणले हामी बुझ्नुपर्ने कुरा के छ त भन्दा देशको अहिले पनि तपाईँले 16.5 खरबको चाहिँ बजेट एनाउन्समेन्ट भएको छ। अहिलेसम्म होइन, हेर्नुहोस् कतिसम्म स्थिति छ त भन्दाखेरि त्यसको 23-24% पनि क्यापिटल एक्सपेन्डिचरमा खर्च गर्न हामी सक्दैनौँ। किन सक्दैनौँ त भन्दाखेरि त्यसमाथि सङ्घीयता आयो, त्यसले खर्च थपेको छ, यता खर्च थपेको छ। रेभेन्यू एक्सपेन्डिचरमै हाम्रो लगभग तपाईँको 3/4 भन्दा बढी खर्च जहिले पनि एलोकेट हुन्छ, र भएको त्यो 1/4 बजेटको एलोकेसन पनि के हुन्छ त भन्ने स्थिति तपाईँ हाम्रो अगाडि छ। यो देशको पर्चेजको कानुन, अर्को कानुन, यो कानुन, यता एलोकेसन। अरू कन्ट्रीहरू भन्दा त अझ भन्छु कि वास्तवमा हाम्रो निड भएको ठाउँमा आइरहेको छ। कहाँ आयो भन्दाखेरि हेर्नुहोस्, नेपालमा हामी के भन्छौँ, जतिसुकै फुर्ती लगायो भने 3टा चिज भन्छौँ, कृषि, पर्यटन र ऊर्जा। 3टा क्षेत्रमा पोटेन्सियल चाहिँ भन्छौँ। कृषिमा त मेरो धारणा के छ त भन्दाखेरि कृषि प्रधान देश भएको के हो त भन्दाखेरि हामी सुरुमा चाहिँ अब केही काम नभएपछि सबै कुटो कोदालो लिएर चाहिँ जीविकोपार्जन गर्ने मान्छे कृषि पेसामा कति छन् त भन्दाखेरि लगभग सारा मान्छे कृषि भएपछि कृषि प्रधान भएको। त्यस कारणले हामी सेल्फ सस्टेनै छैनौँ, पुरा कृषि प्रधान देशका गर्छौँ। त्यो एरियामा हो भोलि बिहान स्पेसलाइज कृषिमा कुनैमा गयौँ भनेपछि ए हजुर चिस्यान छैन, टमाटर चाहिँ जहाँ उत्पादन हुन्छ त्यही चाहिँ कुहिएर जाने अवस्था छ, उस्तै पर्यो भने किसानले दुध बगाउनु पर्ने स्थिति भएको ठाउँमा चाहिँ हामी चाहिँ यो धेरै आदर्शवादी, धेरै चाहिँ देशभक्तिका कुरा गर्नु, रियालिटीमा त पहिला बसौँ न। त्यस कारणले रोडको इन्फ्रास्ट्रक्चरको हालत एकदम खराब छ। पर्यटन हामी भन्छौँ, पर्यटनलाई चाहिने चाहिँ के हो त भन्दा रोडको इन्फ्रास्ट्रक्चर हो। हेर्नुहोस् काठमाडौँकै बाटा हेर्नुहोस्, यहाँ ओह्रालो लागेर जानुभयो भने कति ठाउँमा खाल्डा खुल्डी छन् तपाईँहरूले देख्नुहुन्छ। उनीहरूले लगभग 305 किलोमिटरभन्दा बढीको चाहिँ रोडलाई मेन्टेनेन्स गरिदिन्छौँ भन्दाखेरि त्यसले भोलि बिहान टुरिज्मदेखि लिएर अरू डेभलप, हेर्नुहोस् जुनसुकै पनि विकासको मेरुदण्ड भनेको चाहिँ इन्फ्रास्ट्रक्चरमा रोड हो, त्यसलाई सहयोग गर्छौँ भनेको छ। के चाहिँ बिगारेको छ, म्याक्सिमम खर्च त्यसमा छ। तपाईँ त्यहाँ हेर्नुभयो भने लगभग 52 मिलियन डलर भन्दा बढी त्यसैमा खर्च छ। त्यसपछि हामी अर्को कुरा गर्छौँ, ज्ञानेन्द्र सर यहाँ हुनुहुन्छ, उहाँले पछि भन्नु होला, हामी 83,000 मेगावाट भन्दा बढी चाहिँ यो जलस्रोतमा चाहिँ हाम्रो हाइड्रो पावरको चाहिँ सम्भावना भएको देश, त्यसमाथि पनि 40,000 मेगावाट भन्दा बढी चाहिँ इकोनोमिकली भाइबल प्रोजेक्टहरू भएको देश भन्छौँ। तर अँध्यारोमा बसिरहेको छौँ, यसो अलिकति एरेन्जमेन्ट गरेर चाहिँ बिजुली बाल्दा बित्तिकै कुलमानजीका जय जय गरेर बस्नु परेको कन्ट्रीमा त्यो पोटेन्सियल अनलेस गर्ने एउटा बाटो भयो भनेपछि। र अर्को कुरा, कतिपय परियोजनाहरू अहिले पनि उत्पादन भइसके पनि ग्रिड नभएर यो ट्रान्समिसन लाइनको अभावमा चाहिँ जोड्न नसकेर, हेर्नुहोस्
इन्ट्रेस्ट क्यापिटलाइजेसन हुँदा हुँदा उस्तै पऱ्यो भने प्रोजेक्टको कस्ट भन्दा इन्ट्रेस्ट क्यापिटलाइजेसनको कस्ट बढिसकेका हुन थालिसके भने अब एक लेभलमा हाम्रो चाहिँ क्यापासिटी सकियो भने त भोलि त हामीले त्यो त ट्रेड त गर्नु पर्यो नि त। यो पोटेन्सियललाई हामीले बजारबाट त बेच्नु त पर्यो नि त। त्यो बेच्नको लागि ट्रान्समिसन लाइनको चाहिँ 300 किलोमिटरभन्दा बढीको ट्रान्समिसन लाइन र तपाईँको 3टा सब स्टेसन पुरा गरेर जान्छौँ भन्ने प्रोजेक्टलाई चाहिँ हामीले डिस्करेज गर्नु भन्नुको मतलब चाहिँ 60 अरब रुपियाँ ठुलो कुरा होइन यसमा पक्कै पनि। तर 60 अरब रुपियाँपछि एउटा कुरा के त भन्दाखेरि तपाईँले इन्टरनेसनल डोमेनमा आफ्नो कन्फिडेन्स गुमाउनुहुन्छ भनेपछि भोलि चाहिँ चर्कापरका कुरा मात्र गरेर हुँदैन नि त। म भन्छु कि पहिला स्वाभिमान र स्वतन्त्रता हुनको लागि कुनै पनि चाहे नागरिक होस् चाहे देश होस् होइन भने नागरिककै पनि स्वाभिमान कहाँ हुन्छ शारीरिक रूपमा मानसिक रूपमा र आर्थिक र सामाजिक रूपमा तपाईँ पहिला सक्षम हुनु पर्यो, आफ्नो खुट्टामा उभिनु पर्यो, अनि स्वतन्त्रताका कुरा हुन्छन्। त्यो गर्ने बेलासम्म त कसै न कसैको लट्ठी समातेर अगाडि हिँडेर चाहिँ पहिला सबल हौँ, सक्षम हौँ, अनि त्यसपछि स्वाधीनताका कुरा गरौँला। र यहाँ पनि स्वाधीनता बिग्रिरहेको छैन, फेरि कम्प्रोमाइज गरौँ चाहिँ मैले भनेको छैन भने यो हुँदा बित्तिकै के हुन्छ भन्दा इन्फ्रास्ट्रक्चरमा रोडको कन्स्ट्रक्सन राम्रो भइदियो र ट्रान्समिसन लाइन लिङ्क हुँदा बित्तिकै डेभलपमेन्टका अरू एरियाजहरू त्यसमा चाहिँ कनेक्टेड हुन्छन्। यो चाहिँ बिजुली उत्पादन हुँदा बित्तिकै हामी ट्रेड गर्छौँ। ट्रेड डिफिसिटको हालत यस्तो छ हजुर, अहिले हालत यस्तो छ कि हामी 13-14 महिनाको चाहिँ वस्तु तथा सेवा आयात गर्न सक्ने क्षमता भइसकेको कन्ट्री अहिले आएर हाम्रो वस्तु तथा सेवा आयात 6.5 महिनाको भइसकेको छ। विचार गर्नुहोस् हामी के निर्यात गर्छौँ अहिले भन्दाखेरि अहिलेसम्म मान्छे निर्यात गर्छौँ होइन, मान्छे निर्यात गर्छौँ, कहिलेकाहीँ बाकस आयात गर्छौँ, त्यसपछि भएन भने 2-4वटा पैसा आउने हो, त्यसको आधारमा देश चलाइरहेछौँ भने यदि हामीले यो इलेक्ट्रिकलाई डेभलप गरेर भोलि बिहान निर्यात गर्न सक्यौँ भने हाम्रो फरेन एक्सचेन्जको रिजर्भ सरप्लसमा पनि होला। हामी तरलता चाहिँ 50-60 अरब तलमाथि हुँदा बित्तिकै अहिले ब्याङ्कमा तपाईँ आउनुभयो, हामी लोन दिन सक्दैनौँ, हामी चाहिँ तरलताको अभाव छ, चरम अभाव छ। अस्ति मात्र राष्ट्र ब्याङ्कले 2टा सर्कुलर जारी गरेर 47वटा आइटमहरूमा चाहिँ मतलब डिस्करेज गरेर रोकेको छ होइन, तर 100% क्यास जम्मा गरेर तिमी इम्पोर्ट गरेर भन्नुपर्ने स्थिति आएको के हो? यो भनेको त स्टार्ट हो। यो स्थिति हुँदै गयो भने भोलि बिहान हाम्रो 6.5 महिनाको जुन रिजर्भ सरप्लसको सिचुएसन छ त्यो टोटली ड्राई आउट हुन्छ। त्यसकारणले यो भनेको चाहिँ 60 अरब चाहिँ ल एमसिसी फिर्ता लैजा लिन्छ, केही पनि फरक परेन, कन्ट्रीमा लिएको पनि छ। 2-3 कन्ट्रीमा 3टा जति कन्ट्रीमा एमसिसी आफैले त्यो डिस्कन्टिन्युएसन गर्यो, श्रीलङ्काले फिर्ता पठायो। तर फिर्ता पठाइसकेपछि के भयो भन्ने पनि त हाम्रो अगाडि छ नि त होइन। र किन पठाइयो त्यो पनि हेर्नुपर्छ, फेरि त्यहाँ पनि पोलिटिकल इन्टेन्ट मात्रै थियो हेर्नुहोस् होइन। त्यसकारणले यो चिज एकातिर मेरो फरेन एक्सचेन्ज रिजर्भ, मेरो भोलि बिहान बिओपीको डेफिसिट र सरप्लस अहिले 880 अरब भन्दा बढीको बिओपीको डेफिसिट छ। कमसेकम ट्रेड भयो भोलि इन्डियामा ग्रिड कनेक्सन भएर हामीले चाहिँ वास्तवमा हाम्रो हाइड्रो पोटेन्सियललाई चाहिँ साँच्चीकै त्यसलाई एक्सपोर्ट गर्न सक्यौँ भने ठुलो पोटेन्सियल पनि अनलेस भएर जान्छ। त्यसपछि टुरिज्म र यो पोटेन्सियललाई गर्न सक्यौँ भने ब्याङ्किङको लागि चाहिँ यो उत्पादन गरेर खेरै जाने अवस्थाको हाइड्रो पावर त भोलि बिहान गयो भने फेरि राष्ट्र ब्याङ्कले भनेको छ कि हाम्रो कर्जाहरूमा 10% कर्जा चाहिँ ऊर्जा क्षेत्रमा लगानी गर्ने भनेको छ। अब यो भोलि उत्पादन त हुने, अहिले अब अस्ति पनि यहाँनिर पिपिए गर्दाखेरि चाहिँ टेक एन्ड पे गर्ने कि टेक ओभर पे गर्ने भन्ने कुरामा कन्फ्युजन हुँदा बित्तिकै हामी ब्याङ्करहरू प्रष्ट कुरा गर्छौँ, म हामी चाहिँ टेक ओभर पे भयो भने टेक एन्ड पेमा चाहिँ हामी फाइनेन्सिङ गर्ने कि नगर्ने भन्ने कुरामा हामी पुगिसकेका छौँ। किन पुगेका छौँ त भन्दा भोलि बिहान चाहिँ यो एक्स्ट्रा जेनेरेसन भयो भने त वास्तवमा यहाँनिरले लिन्न भनिदियो भने त तपाईँले कसरी रिपेमेन्ट गर्न सक्नुहुन्छ, अर्बौं रुपियाँको कारोबारको कुरा हुन्छ भन्ने हिसाब किताबले हामी रिलक्टेन्ट भइसकेको अवस्था छ भने यो त पोटेन्सियल हो, यसलाई क्यापिटलाइज गर्नुपर्छ। र कुनै बुदामा त्यस्तो लाग्छ भनेपछि बुदामा बसेर मजासँग त्यसमा फोकस भएर कुरा गऱ्यौँ भने चाहिँ कहीँ पुग्छौँ। त्यसकारणले म त भन्छु जतिवटा बुदाहरू उठेका छन् र जतिवटा बुदाहरू मलाई जानकारी भएको छ, अलिकति अल्प ज्ञान, अर्ध ज्ञान, त्यसपछि गएर डिस्टोर्टेड माइन्डसेटले त्यसलाई डाइभर्जन गरिएको छ। र अलिकति यो युवा मान्छेहरू के भने हामी अहिले के भने गाली गरिदिएपछि हिरो हुने, अहिले केही गर्न पर्दैन, नेता चोर भनिदिएपछि हिरो चोर भन्यो नि त नेतालाई होइन। ए देश खत्तम, राष्ट्रवाद राष्ट्र नारा लाउँदा बित्तिकै अनि हिरो हुने स्थिति भयो हुनाले कतिपय मान्छेलाई हिरो बन्ने इच्छा आकाङ्क्षा पनि छ। र यसले चाहिँ अब हामीले किन बोल्नु पर्यो त भन्दा यसले दूरगामी असर नपरोस्, कमसेकम आफ्नो जागिर आफ्नो चाहिँ पेसा एक ठाउँमा होला, तर त्योभन्दा पहिला देशको एक सचेत नागरिकको भूमिकामा हामी रहनुपर्छ र भएको कुराहरू चाहिँ बोल्नुपर्छ, प्रष्टता राख्नुपर्छ, सो द्याट कमसेकम हामीले गरेका कुराले 4-5वटा ठाउँहरूबाट गयो भने मान्छेहरू तथ्य बुझोस्। यसमा चाहिँ डिस्टोर्ट गर्न खोजेको होइन, तर तथ्यमा बस्नुपर्छ भन्न चाहे मैले। यसमा चाहिँ अब अनेस्टली सुरुमा यो अलिकति पढ्नुभन्दा पहिला चाहिँ कतिपय अवस्थामा मलाई पनि यो भारत सरकारको पनि सहमति लिनुपर्ने भनेपछि मेरो पनि कन्सिरी तातेकै हो है। अझ प्रष्टसँग चाहिँ मान्छे देशभक्ति उफ्रिरहेछन्। म त के भन्छु भने म चार्टर्ड एकाउन्टेन्ट पास भएर आइसकेपछि राष्ट्र ब्याङ्कमा जागिर खाएँ। त्यति बेलामा HSMP भन्ने हुन्थ्यो, हाई स्किल म्यान पावर स्किममा एप्लाई गर्दा बित्तिकै हामीले माइग्रेसनको लागि अस्ट्रेलिया, क्यानाडा, युके जहाँ जान पनि पाइन्थ्यो। मसँगैको 4जना साथीहरू पनि गए। म एकचोटि त्यो कुनै एम्बेसी गएको पनि छैन, अहिलेसम्म डिबी भरेको छैन, जान पनि जान्न, यहीँ बस्ने हो होइन।
म गर्व गर्छु र यहाँ फुर्ती कसको छन् भन्दा डिबीमा लाइन लाग्ने मान्छे जो चाहिँ जसको चाहिँ आधा छोराछोरी त बाहिरै छन् आधा यहाँ छन् त्यो मान्छेहरू चाहिँ देशको ठेक्कापट्टा लिएर बढी बोल्ने र तथ्यलाई तोडमरोड गरियो बढी हैन। जब मैले पढेँ म तपाईँलाई भन्छु जस्तै अब सिरियसली भनेको केही पोइन्ट्सहरूमा चाहिँ म भन्दैछु पुनः पनि म एउटा ब्याङ्करको भन्दा पनि एक सचेत नागरिकको भूमिका मेरो पहिला हो त्यो राखेर कुरा गर्दै गर्दाखेरि म भन्छु मैले के बुझेँ हैन र यसमा तर्क गर्न अरूलाई पनि छुट छ फेरि जस्तै अरूले यसको विरुद्धमा बोल्यो भने त्यसलाई चाहिँ फेरि हामी नगरौँ न छलफल भनेकोबाट राम्रो चिज निस्किनु पर्यो। जस्तै एउटा कुरा मलाई पहिला साँच्चीकै लागेको चिज चाहिँ यो संसदबाटै पारित हुनुपर्ने भन्ने पनि हुन्छ मलाई पनि लागेको ए बाबा एउटा सामान्य सम्झौता संसदले पारित गर्नुपर्ने तर हेर्नुहोस् त्यति बेला आज त मलाई लाग्छ यो संसदबाट होइन संसदको दुईटै पो गराउनु पर्ने रहेछ नि त्यो त किन भन्दा सरकार अविच्छिन्न हो। म ब्याङ्कमा काम गर्छु मेरो ब्याङ्कमा अब ज्ञानेश सर चाहिँ लोन लिन आउनुभयो पहिलाको सिओले लोन एप्रुभ गरेर रहेछ म नयाँ सिओ भएपछि दिन्न भन्न थाल्यो भने ब्याङ्कमा हुनुहुन्छ तपाईँ हैन भने अविच्छिन्न हुँदैन भने उत्तराधिकारी भने के हो एउटा सरकार परिवर्तन भयो काङ्ग्रेसको आउला कम्युनिस्टको आउला भोलि चाहिँ राप्रपा आउला अर्को आउला भने सरकारको अविच्छिन्नता हुँदैन कमिटमेन्ट हुँदैन। तपाईँ सरकारले कुनै कमिटमेन्ट गरेको त अर्को सरकारले त्यसलाई क्यारी गर्नुपर्छ त्यो त कहाँ आफैले साइन गरेको चिज चाहिँ पनि तपाईँ आज हो भोलि होइन भन्ने राति सुत्दाखेरि चाहिँ हो भन्ने बिहान बरबरार होइन भन्ने नेताहरूलाई तपाईँलाई संसदबाट माग्नु मात्र नि यिनीहरूको त लेप्चे लगाएर सारा यो भयभरिको सांसदको लेप्चे लगाएर राख्नुपर्ने हो। त्यसकारणले यो भनेको के हो त भन्दा सबै ठाउँमा संसदबाट पारित गर्नु परेको छैन यो संसदबाट पारित गराउनु भन्न त हाम्रो नेताहरूलाई लाज लाग्नुपर्छ हामीहरू राजनीतिक बेइमानीलाई यो चाहिँ विदेशीहरूले अविश्वास गरे हो त्यसकारणले संसदबाट मागेको जरुरी छ गर्नुपर्छ नत्र यिनीहरूले काम गर्न दिन्नन् अहिले त काम गर्न दिँदैन भोलि चाहिँ गएर काम गर्न दिन्छन् त्यसकारणले मागेको भन्ने मेरो बुझाइ छ। एक नेक्स्ट कुरा चाहिँ अर्को अब यो अर्को धेरै उफ्रिनु पर्ने कुराहरू चाहिँ यो सन्धि सम्झौता लागू हुने क्रममा चाहिँ नेपालको संविधान भन्नुहुन्छ संविधान प्रयोग भएको छैन कानुनभन्दा माथि हुनेछ भनेको छैन हेर्नुहोस् हैन यदि कुनै ठाउँमा बाजिएमा सम्झौताको अंशहरू लागू हुनेछ भनेर प्रष्ट व्यवस्था छ त्यो 7.1 मा छ र त्यो भनेको कुरा त अन्तर्राष्ट्रिय सन्धि सम्झौता जुनसुकै पनि पल्टाएर हेर्नुहोस् खोजेर हेर्नुहोस् बहुत कम पाउनुहुन्छ ज्ञानेशरले भनिहाल्नुभयो कसले के गरेर थाहै नभएर हो यो चाहिँ के भयो त भन्दा हामीलाई प्रजातन्त्र बढी भएको हामीलाई चाहिँ ज्ञान कम प्रजातन्त्र बढी भएको अनि यो सोसियल मिडियाको वास्तवमा एकचोटि त बीचमा ओलीजीले यसलाई बन्द गर्नुपर्छ भनेको थियो बेला बेलामा त बन्दै गर्नुपर्ने हो क्या हो जस्तो लाग्छ मलाई हैन भनेपछि यो स्वतन्त्रताको पनि यो दुरुपयोग बढी भएको त्यसकारणले यो चिज चाहिँ के हो त भन्दा सम्झौता अन्तर्राष्ट्रिय स्तरका सबै सन्धि सम्झौताहरूमा चाहिँ कुनै पनि आउँदैन मै पनि यहाँ कुनै गर्नु पर्यो म हात माथि हुने कुनै सम्झौता गर्न थाले म चाहिँ हङकङको व्यापारीसँग गर्न थालेँ भने एग्रिमेन्टमा म के गराउँछु त भन्दाखेरि सबै हुनेछ तर भोलि बिहान केही काम कानुनी कारबाही भयो भने नेपालको सुप्रिम कोर्टमा आउनुपर्ने छ लेख्छु नत्र म साइन गर्दिनँ नि किन गएर म हङकङ दौडिराख्छु र त्यसकारणले त्यो कुराहरूमा पनि हामीले अहिले शङ्का उपशङ्का गर्न किन पर्दैन त भन्दा 2004 बाट चाहिँ सुरु भएको एमसीसीमा अहिले 46 वटा कन्ट्रीमा गरिसक्यो कति ठाउँमा बेमानी गरेर त केस स्टडी गर्नु नि बाबा भनेपछि त्यो चिजमा पनि कुनै भाव छैन। अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा यदि कानुन अनुसार कुनै ठाउँमा बाजिएमा चाहिँ किन भन्दा अहिले हेरौँ सम्झौता लागू गरौँ किन भन्दा सम्झौताले दुईटा चिजलाई इन्स्योर गर्न खोज्छ त्यो भनेको एउटा सदुपयोगिता अर्को समय सीमा त्यसकारणले यो सदुपयोगिता र समय सीमालाई पनि इन्स्योर गर्नको लागि ए हजुर हामी कहाँ चाहिँ पर्चेज प्रोक्युरमेन्टको एक्ट हामीले हेरेका छैनौँ यही देशको कानुन अनुसार गर्ने पर्चेज प्रोक्युरमेन्टले काम गर्ने भए यो वर्षको बजेटको किन 16% खर्च भएको छैन आज 7 महिना भयो भने धेरै लफडा झपडा छ त्यसकारणले पनि त्यो बुँदा भएको हुनुपर्छ र यो बुँदा अन्यत्र कन्ट्रीहरूमा पनि त्यसकारणले त्यसलाई शङ्का गरेर चाहिँ हिँड्नुपर्ने अवस्था छैन। अघि उहाँले भन्नुहुन्थ्यो यदि चाहिँ डक्टरले उपचार गर्न जाँदाखेरि अब हो चाहिँ केही पर्यो भने चाहिँ म चाहिँ छु भने चाहिँ ल त काट्ने आँट्यो मार्ने आँट्यो भन्ने सोचेर भने त कसैले पनि नगए भइहाल्यो नि त्यहाँ त्यसरी शङ्का गरेर हुँदैन हेर्नुहोस् भने सम्झौतामा शङ्का गर्नु भने त बेइमानी हो नि त्यसकारणले त्यता पनि जानु पर्दैन जस्तो लाग्छ मलाई। अब भारतको सहमति लिनुपर्ने कुरामा ज्ञानजीले पनि अघि भनिहाल्नु मैले भनिहालेँ किन भन्दा जुन ट्रेड रिलेसनसिपै भारतसँग गर्नुपर्ने छ उसको भूमिमा भोलि चाहिँ ट्रान्समिसन लाइन जोड्नुपर्ने छ भने तर के भने त्यो अनुसूची 4 का चाहिँ यो ट्रान्समिसन लाइनको लागि मात्रै हो भनेर अझ त्यसलाई क्लेरिफाई गरिदिएको भए म चाहिँ खुसी हुन्थेँ हेर्नुहोस् प्रष्ट कुरो हैन त्यहाँ चाहिँ नभए हुनाले कतै सम्पूर्ण चिज हो कि भन्ने कुरा भन्यो भने हो कि जस्तो धुलो देखिन्छ तर त्यो होइन तर त्यो प्रष्टता पारिदिएको कुरामा पनि कहीँ प्रष्ट छैन भने सरकारले पनि पहल गरेर यो यो अनुसूची 4 चाहिँ यो ट्रान्समिसन लाइनसँग मात्र रिलेटेड हो भनिदिएको भए चाहिँ बोल्ने ठाउँ पनि रहन्थेन त्यो अलिकति ग्रे एरिया भएको हुनाले उहाँहरूले मिसइन्टरप्रेसन गरे हो त्यो चिज चाहिँ। अनि अर्को कुराहरू उहाँहरू बेला बेलामा खोइ कहाँबाट ल्याएर आउनुहुन्छ मैले त देखिनँ यो लेखा परीक्षण पनि चाहिँ एमसीसीले मात्रै गर्ने नेपालमै गर्ने नपाउने भन्नुहुन्छ ए बाबा कहाँ पढ्नुहुन्छ कि त्यो उहाँहरूले दफा उपदफा तपाईँ 3.8 मा प्रष्टसँग हेर्नुहोस् त्यहाँ के भनेको छ त भन्दाखेरि नेपालको महालेखा परीक्षकले यो लेखा परीक्षण गर्न कुनै पनि रोक लगाउने छैन र एमसीसीले अनुरोध गरेमा
त्यहाँबाट लेखा परीक्षण हुन सक्नेछ र अब अन्तर्राष्ट्रिय मापदण्डबाट त्यत्रो पैसा लगाउँदाखेरि त्यसको एस्युरेन्स गर्दाखेरि उसले लेखा परीक्षण गर्ने कुरामा उसलाई रोक लगाउन जरुरी छैन। तपाईँको नेपालको महालेखा परीक्षकको कार्यालयले मजासँग लेखा परीक्षण गर्न पाउने व्यवस्था प्रष्टसँग ल्याएको छ। नेपालमा हेर्नै नपाउने, गर्न नपाउने, के गरेर जान्छ भनेर हामी उफ्रिरहेछौँ। जुन चिज पनि एकचोटि हेर्दाखेरि त्यही प्रष्ट हुन्छ। त्यसपछि अर्को उफ्रिराख्ने बुँदाहरूमा बेला बेला हामी पनि हेर्छौँ सामाजिक सञ्जालमा, ओहो यो त एमसीसी ल्याउने, उसले एकतर्फी चाहिँ चाहेको बेलामा एमसीसीले बन्द गर्छ, अमेरिकाले जे पनि गर्छ भन्नुहुन्छ। ए कहाँ पढ्नुहुन्छ के? त्यो प्रष्टसँग छ, 5.1 मा छ, 30 दिनको पूर्व सूचना दिई दुवै पक्षले जसले पनि चाहिँ डिस्कन्टिन्युएसन गर्न पाउनेछ। ए बाबा भोलि तपाईँले चाहिँ अमेरिकाले 3टा कन्ट्रीमा गरि पनि सकेको छ, तर कुनै पनि कन्ट्रीले लिएपछि डिस्कन्टिन्यू गरेको छैन। हेर्नुहोस् है, अमेरिकाले त्यो सेवा शर्तका सम्झौताहरू नमानेको हुनाले 3टा कन्ट्रीमा चाहिँ डिस्कन्टिन्युएसन गर्यो, तर एमसीसी लिएका त 46वटा कन्ट्रीले फेरि ल्याउन सक्यो भनेर ल्याएको छ, कसैले पनि डिस्कन्टिन्यू गरेको छैन। भनेपछि त यो कहाँ हक छ, कहाँ हित छ भन्ने कुरा त्यहाँबाट पनि हेरिदियो पनि हुन्छ हैन। त्यसकारणले अब अमेरिकाले अस्ति पनि बीचमा न्युजमा मिडियामा आयो, अमेरिकाले जबरजस्ती गर्न खोज्यो, हामी चाहिँ दान पनि जबरजस्ती दिने, हामी लिन्नौँ भन्दा त पाउनु पर्यो, दान दिने मान्छेले कहाँ जबरजस्ती गर्छ? त्यो दान दिने जबरजस्ती गर्ने कुरा होइन हजुर। जतिसुकै पनि एउटा चाहिँ के चाहिँ स्वीकार गर्नुपर्छ भने अमेरिका पनि शक्ति त हो नि, राष्ट्र त हो नि। तपाईँ पहिला जाने कसैको घरको तल, ए सुन्न मलाई भात खान दियो, भोक लागेको छ, मलाई देन भन्ने पहिला, अनि त्यसपछि अहिले छैन पक, तँलाई चाहिँ म पकाएर हेर्छु के छ भनेपछि भित्र गएर थालीमा ल्याएर ल बस भनेर सोफामा खाएपछि थालमा लात हान्न थाले, झापड दिन्न, गलत गर्ने। पहिला आएर अमेरिकाले यसले भने हो, हामीले गरे होइन। पहिला हामीले के गर्यौँ भन्दाखेरि एमसीसी हजुर हामीलाई चाहियो, हजुर हामीलाई चाहिँ दिउँ। ए बाबा अहिलेको बजेटमा कति 63 अरब रुपियाँ त हामी मागेर चलाउँछौँ, लेखेको छैन बजेटमा। 309 अरब वैदेशिक अनुदान चाहियो भनेर भनेको छैन हामीले, पाएको छैन अलग कुरा हो नि। हरेक वर्षको बजेट चाहिँ हजुर मागेर चलाउँछु भन्ने कन्ट्रीमा फुर्ती चाहिँ ठुल्ठुलो गर्ने होइन। त्यस कारणले यो कुरा गलत हो। हामीले मागेको हजुर पहिला भन्ने ले न ले, दे न दे भन्ने, अनि त्यो लन त लैजा भनेर चाहिँ उसले सारा क्राइटेरिया छ। फेरि एमसीसी पनि माग्दा बित्तिकै पाउने होइन, 20वटा क्राइटेरियाहरूमा त्यहाँ पनि ट्रान्सपेरेन्टली इभ्यालुएसन हुन्छ। त्यो इभ्यालुएसनको क्राइटेरियामा ल नेपाल तिमी इलिजिबल छौ भनेर यत्रो पैसा चाहिँ अनुदान दिन खोज्दाखेरि चाहिँ एग्रिमेन्ट साइन गर्ने, आउने, उतापट्टि एउटा कुरा गर्ने, यतापट्टि अर्को गर्ने, 4चोटि गर्ने, अनि अमेरिकाको इज्जत छैन। हामी चाहिँ के कुरा गर्दैछौँ त भन्दाखेरि थो कहाँ बेमानी गर्यो, कसले कतिचोटि बोली फेर्यो र किन फेर्यो भन्ने कुराको एनालाइसिस गरेका छैनौँ। अनि यो आधा अधुरो डकुमेन्ट पढेर नपढेर कहीँ चाहिँ त्यो फेसबुकमा सेयर गरेको आधारमा ओपिनियन बनाएर गर्दाखेरि चाहिँ यो चाहिँ न्याय हुँदैन। र यसको चाहिँ के त भन्दाखेरि यसको पक्षमा बोल्दा बित्तिकै देशद्रोही, राष्ट्रद्रोही भइहाल्नु पर्ने कुराले बोल्न रोक्नु हुँदैन। त्यसकारणले तथ्य बुझेको, तथ्य जानेको र हिम्मत भएको मान्छेले चाहिँ यसलाई सहयोग र समर्थन यसकारण पनि गर्नुपर्छ कि यो देशको हितमा छ। मैले त अहितमा हुने कुराहरू कहीँ कुनै बुँदामा देखिनँ। एउटा कुरा चाहिँ अब अलिकति लाग्ने कुरा हो, तर उहाँले अघि प्रश्न पारिहाल्नु भयो। यस एउटा बुँदा चाहिँ छ कि होइन त्यो अमेरिका मान्छेहरू आउँछन् र तिनीहरूले त हाम्रो यहाँ चेलीहरूलाई बलात्कार गरे पनि केही हुँदैन, देशको कानुनले नलाग्ने भए त जे गरेर पनि जाने भयो भन्ने कुरा गर्दाखेरि म पनि चस्सक्क भएको थिएँ। मैले पनि बुँदा हेरेको छु, त्यो हुँदाखेरि मलाई पनि चस्सक्क लाग्नु स्वाभाविकै हो। र तर कुरा के हो त भन्दाखेरि इन्टरनेसनल डेभलपमेन्टको हिसाबमा आउने मान्छे 46वटा कन्ट्रीमा हेरौँ त कति ठाउँमा बलात्कार गरेर भागेर कानुनले चाहिँ समात्न सकेन भने हामी अब बलात्कार गर्नु त अब नेपाल आउनुपर्छ भने यो साला कन्ट्री ओपन छ यार, आउनुपर्छ। हामी आफूलाई के सोध्छौँ कि होइन। त्यसकारणले यो चिजहरूमा के भयो त भन्दाखेरि तथ्यलाई बिल्कुलै मरोडेर आफ्नो अनुकूलको या आफ्नो प्रतिकूल कता कता पार्ने हो, त्यो हिसाब किताबले चाहिँ मान्छेको कतै मानमर्दन गर्नुपर्ने हो कि कसै चाहिँ पोलिटिकल इन्ट्रेस्टलाई फिलअप गर्नुपर्ने हो कि भोट बचाउनु पर्ने हो कि अझ जो यसको विरुद्धमा लागिरहेछन् उनीहरूलाई त अनेस्टली भन्दाखेरि चाहिँ कस्तो त भन्दाखेरि यो धोती फुस्केको छ, बचाउँदा के फुस्किरहेको छ उहाँलाई पनि थाहा छैन होइन। त्यस कारणले यसमा प्रष्टता हुनुपर्छ। एक बरु म चाहिँ अनेस्टली भन्दा यति बेलामा चाहिँ शेरबहादुरजीलाई चाहिँ मान्छु, प्रष्टसँग प्रतिपक्ष हुँदामा पनि शेरबहादुरजीले चाहिँ यो एमसीसी आउनुपर्छ भनेको थियो, आज पनि भन्छ। भनेपछि यो पिपल पाते जिब्रो लगाएको नेताहरूले बिगारिदिएको हुन्। त्यस कारणले जनताहरू यसमा चाहिँ सुसूचित हुनुपर्छ। मनलाई चाहिँ हामीले डगमगाउन दिने चाहिँ होइन, तर तथ्य बुझ्नुपर्छ। यो हुँयाको पछि लाएर जथाभावी जे भन्यो त्यसरी चाहिँ लागेर गयौँ भने हामीले देशलाई त हित गर्दैनौँ, आफूलाई पनि हित गर्दैनौँ। म पनि भन्छु, मलाई पनि मैले अस्ति अलिकति पक्षमा लेख्दाखेरि 2-4जना साथीहरू मलाई राम्रै मान्ने साथीहरूले पनि ए तपाईँहरूलाई त किन चाहियो त, विदेशी दलाली गरे भइहाल्यो नि, टन्न तलब खानुहुन्छ, टन्न तलब खाने मान्छेले त गरे भइहाल्यो नि, तपाईँहरू त दलाली गर्नुहुन्छ। ए बाबा मलाई यो बोले बापत चाहिँ अमेरिकन एम्बेसीले पैसा दिने हो र मलाई चाहिने पनि चाहिँदैन हजुर। म गाउँ दैलेखबाट आएको मान्छे, मलाई आज मेरो ब्याङ्कले दिने तलबै बढी हो कि 36% ट्याक्स तिर्छु म, 1,92,000 महिनाको ट्याक्स तिर्छु र मलाई त्यो देश स्वर्ग छ हजुर, मलाई चाहिएको छैन। तपाईँहरू गरी भइराख्नुहोस् न, मरिराख्नुहोस्, म राजा भएर बस्छु नि। यहाँ त गाडी कम भइदिएपछि मेरो गाडी सर हिँड्न पाउँछ, भोलि बढी गाडी भयो भने त मलाई जाम हुन्छ। यो मेरो लागि होइन। हामी अलिकति कमाउन सक्ने, अलिकति क्षमतामा पुगिसकेको व्यापारी उद्यमी एक लेभलमा पुगिसकेको जागिरेको लागि होइन हजुर एमसीसी। यो एमसीसी तपाईँहरूको लागि हो जसको छोराछोरी चाहिँ यहाँ बिचल्ली छन्, बिचरा अलिकति जवानीमा बिहा गरेर विदेशको खाडीमा जानु परेको छ। तपाईँलाई यहाँ भोलि यो देशमा
उन्नति यो देशको समृद्धि किताबमा लेखेर हुँदैन। त्यो तपाईको चाहिँ त्यो हुन्छ नि अब चुनाव आउँछ त्यति बेलामा लेख्ने त्यो चुनावी घोषणा पत्रमा 4 ठाउँमा चाहिँ देशको सुखी नेपाली समृद्ध नेपाल लेखेर समृद्धिका सपना बाँडेर हुँदैन। साँच्चीकै समृद्धिको लागि कहीँ न कहीँ त पेन लिनुपर्छ। यहाँ त पेन छैन। यो चाहिँ हाम्रो अहिले अवस्था हेरेर पनि लिनुपर्ने अवस्था सिर्जना भएको छ। यसलाई सदुपयोग गरौँ। यो अवसर हो। यो अवसरलाई सदुपयोग गरौँ। कुनै ठाउँमा बरु सरकारले एउटा चिजसम्म त कहाँ गरिदियो हुन्थ्यो त भन्दाखेरि लाग्छ यो हामी जस्तो अभियन्ता या कोही मान्छेहरू बसेर व्यापारी ब्याङ्कर साथीहरू बसेर चाहिँ छलफल गर्नुभन्दा पनि सरकार पनि लाटो चुप भएर बस्नु हुँदैन। यी उठेका बुदाहरूको बारेमा प्रष्टताका साथ केही न केही बुदाहरू ल्याएर चाहिँ जनतालाई सुसूचित गर्नुपर्छ र त्यो अनुसार अगाडि बढ्नुपर्छ। मैले त मेरो हिसाब किताबले इभ्यालुएट गर्दाखेरि एकचोटि इन्डिपेन्डेन्टली बसेर हेरेँ, एकचोटि क्रिटिकली पनि बसेर हेरेँ, एकचोटि चाहिँ के हुन्छ कसो हुन्छ त यो समर्थनमा पनि बसेर हेर्दाखेरि आपत्ति जनाइहाल्नुपर्ने खास प्रकारका बुदाहरू चाहिँ देखिएन र म त प्रष्ट छु यो ओन गर्नुपर्छ। यसले दूरगामी असर पार्छ। अन्तर्राष्ट्रिय सम्झौता सन्धिका कुराहरूदेखि लिएर हाम्रो देशको आर्थिक उन्नतिका कुराहरूदेखि लिएर म त भन्छु इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जुन यसले अब्जेक्टिभ लिएर गएको छ त्यो मात्र होइन, त्योभन्दा पछाडि हेर्नुहोस् 5 वर्षमा गर्नुपर्ने कुन कुन डेटमा जसरी टाइमलाइन लिएर गएको छ त्यसरी समयबद्ध रूपमा यो तयार भयो भने म त भन्छु आज हामी यसरी बसेर छलफल गरिरहेछौँ। यो साँच्चीकै हाम्रो छलफलले पनि यसमा केही भूमिका जोड्न सक्यो। गामा नेपालले गरेको प्रोग्राममा हामी 10 वर्षपछि साँच्चीकै एमसीसी आयो भनेपछि यो सबै अहिले ढुङ्गा हान्ने मान्छेहरू चाहिँ तपाईँ हामीलाई चाहिँ ताली बजाउँछन्। म चाहिँ ढुक्क छु। थ्याङ्क यू।